नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई पिरो आलु बनाएर देखाउँछु। यो आलुलाई यहाँहरूले स्न्याक्सको रूपमा, खाजाको रूपमा खान सक्नुहुनेछ। यसरी बनाएको यो आलु चाहिँ जति खायो त्यति नै खान मन लाग्ने हुन्छ। पिरो आलु बनाउनको लागि मैले लिएको छु उसिनेको आलु। मैले चाहिँ आलुको बोक्रा निकालेर अनि यसरी काटेर लिएको छु। आलु बनाउनु भन्दा पहिला म यहाँहरूलाई आलुको लागि चाहिने मसला बनाएर देखाउँछु। यसको लागि मैले यो प्यानमा राखे 1 टेबलस्पुन धनिया, 1 टेबलस्पुन जिरा, 1 टेबलस्पुन तिल, आधा टेबलस्पुन जति timur। अब यसलाई चाहिँ एकैछिन भुट्नु पर्छ। यो चाहिँ रेडी भइसकेको छ। यसलाई हल्का सेलाउन दिने। अब यसलाई चाहिँ पिस्नु पर्छ। हाम्रो यो आलुको लागि चाहिने मसला रेडी भइसकेको छ। अब यो सेम मिक्सी जारमा मैले राखे लसुन, अदुवा, त्यस्तै मैले यसमा यो सुकेको खुर्सानी पनि राखेँ। मैले चाहिँ यसलाई हल्का भिजाएर लिएको छु। अब यसको चाहिँ पेस्ट बनाउनु पर्छ। अब हाम्रो अदुवा लसुन र खुर्सानीको पेस्ट पनि रेडी भइसकेको छ। यदि यहाँहरूले अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि नजिक रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला है। आलु बनाउनको लागि मैले यो फराकिलो प्यान लिएको छु। त्यसपछि अब यसमा मैले राखेँ तोरीको तेल। यहाँहरूले जुनसुकै तेलको युज गर्नुभए पनि हुन्छ। अब यसमा मेथी फुराउने। मेथी यतिको भएपछि मैले यसमा बेसार पनि राखेँ। यसरी बेसारलाई पहिला नै तेलमा फुराएर आलु बनाउँदाखेरि आलुमा राम्रो कलर आउँछ। अब यसलाई राम्रोसँग चलाउने। यसलाई 1 मिनेट जति चलाइसकेपछि अब यसमा मैले राखेँ अघि हामीले बनाएर राखेको मसला। सबैलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि अब यसमा नुन स्वाद अनुसार राख्ने। अब यो आलुलाई चाहिँ मसलासँगै 1 मिनेट जति भुट्नु पर्छ। अब अन्त्यमा यसमा हरियो धनिया राख्ने। हाम्रो यो आलु चाहिँ खानको लागि रेडी भइसकेको छ। यो पिरो आलु चाहिँ निकै नै स्वादिलो बनेको छ। यो आलुको स्वाद चाहिँ मुखैमा झुन्डिने बनेको छ। जति खाए त्यति नै खान मन लाग्ने। मलाई आशा छ यहाँहरूलाई यो रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्याङ्क यू फर वाचिङ। बाइ बाइ।